Hi everyone, this is Santosh. You are welcome to my channel. Welcome to back again. तपाईलाई मेरो च्यानल पुनः स्वागत छ। यो चाहिँ मेरो बगनबेली ग्राफ्टिङ बन्साई हो। मिनिचर बन्साई, मिनी एकदम सर्ट छोटो छ र अहिले चाहिँ फुलिरहेको अवस्था र यसलाई यो चाहिँ मल्टी कलरमा मैले ग्राफ्टिङ गरेको छ। यो चाहिँ अब पहेँलो हो। हेर्नुस्, यो चाहिँ पहेँलो छ कलर। यो चाहिँ अब पिङ्क हो, तर फुलिरहेको अवस्था छैन। एकदम पछि अगाडि पछाडि भइरहेको छ। फुल्ने क्रम चाहिँ हेर्नुहोस् यस्तो छ। यता चाहिँ अर्को छ, यो पनि बन्साई नै हो। यो चाहिँ एकदमै जस्ट 3-4 वटा कलरमा मैले ग्राफ्टिङ गरेको छु र ग्राफ्टिङ चाहिँ पुरा 100% सक्सेसफुल भएको। यो चाहिँ ढकमक्क सबै फुल्यो भने धेरै राम्रो सुन्दर देखिन्छ, तर फुलेको छैन। अलिक पछि चाहिँ कन्फर्म फुल्छ। यसको बड यहाँनिर बड लागिरहेको छ, हेर्नुहोस्। फुल्नु चाहिँ बाँकी छ। र सबैतिर चारैतिर फुल्यो भने अति सुन्दर देखिन्छ, धेरै राम्रो देखिन्छ। यसमा मैले चाहिँ मल्टी कलरको चाहिँ अब ग्राफ्टिङ गरेको छु। सबै फुल्यो भने चाहिँ यो एकदम धेरै सुन्दर पनि देखिन्छ। र हेर्नुहोस् यस्तो छ यसको अवस्था। यो चाहिँ एकदम मिनिचर बन्साई हो, ढकमक्क फुलेको छ। सबै फुल्यो भने चाहिँ धेरै सुन्दर देखिन्छ यसमा, किनभने मल्टी कलरको हुन्छ होइन। यसमा पहेँलो, अब चाहिँ पिङ्क कलरको भएपछि तपाईँको चाहिँ अब यो चाहिँ अब मिक्स कलरको एकदमै डिफ्रेन्स टाइपको भनौँ न, मिक्स कलर देखिन्छ। पहेँलो सबै फुल्दाखेरि धेरै सुन्दर देखिन्छ। र तपाईँलाई यो मेरो चाहिँ ग्राफ्टिङ गरेको होइन, यो चाहिँ मैले बगनबेलीमा, यो चाहिँ मेरो एकदम सक्सेसफुल भएको 100% हो। सानो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने प्लिज लाइक, सेयर र कमेन्ट गरिदिनु होला। हजुरहरूले मेरो च्यानल थोरै पनि माया गरिदिनु होला। अन्तर्गत सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन चाहिँ नभुल्नु होला। सबैलाई नमस्कार, पुनः बिदा दिनुहोस्। ओके, थ्याङ्क यू सो मच भन्न चाहन्छु। ओके, बाई बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel and hit the bell icon. Thank you so much.